नमस्कार अनि शुभ समय। तपाईं हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईं समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने आजको दिनमा सीता विवाह अर्थात राम र सीताको विवाह भएको दिन अति उत्तम अति पुण्य दिन। धेरै जनाको विवाहको तर्खर रहन गएको छ। यस दिनमा विवाह गर्ने जोडीहरू अकण्टक आनन्द प्राप्त गर्नेछन्। राम र सीताको जस्तै जोडी हुनेछ र चाहिँ राम र सीताको जस्तै आनन्दमय आदर्शमय जोडी हुने खालको दिन पनि रहन गएको छ। शुभ मुहूर्त पनि कति बेला छ के छ त्यो पनि मैले बताउने छु भने आजको भिडियोमा विशेष गरेर राम सीताको विवाह गर्ने र चाहिँ विवाहको कथा पनि सुनाउने छु र पूजन विधि के छ त अर्थात कस्तो तरिकाको पूजन विधि र पूजन सामग्री पनि के हुन सक्छ त। यदि चाहिँ राम र सीताको पूजन गर्दै हुनुहुन्छ, स्वयंवर गर्दै गरेको अथवा चाहिँ विवाह गर्दै गरेको फोटोलाई चाहिँ तपाईहरूले पूजन गर्न सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ, पहिलो पटक भिजिट गर्नु भएको छ र पहिलो पटक यदि तपाईले हाम्रो भिडियो हेर्नु भएको छ भने अवश्य पनि लाइक शेयर कमेन्ट गर्न नभुल्नुहोला, सब्स्क्राइब गर्न नभुल्नुहोला र अल नोटिफिकेसनलाई अन गरेर घण्टी बजाउन पनि नभुल्नुहोला। किनकि तपाईँ हामी बीचको सामिप्यता बढ्दै जानेछ। हामीले राखेका जीवन उपयोगी तपाईको जीवनमा परिवर्तन ल्याउने खालका, तपाईको जीवनलाई सरल अनि सहज बनाउने खालका, सुखद बनाउने खालका भिडियोहरू त हामीले राख्ने बित्तिकै तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अवश्य पनि अब लागौं भिडियोतर्फ। अब कथातर्फ लागौं। राम सीताको कथा प्राय सबैजनाले सुन्नु भएको छ। संक्षिप्तमा मैले कथा बताउन गइरहेको छु। सीताको जन्म जनकपुर धाममा जनक राजाको दरबारमा भएको थियो र चाहिँ किम्वदन्ती अनुसार सिया राम पनि भन्ने गरिन्छ र सियाबाट सीता भएको हो भन्ने पनि हामीले सुन्ने गरेका छौं। जोत्दै जाँदाखेरि सियोमा चाहिँ अर्थात जोतेको त्यो डोबमा चाहिँ एउटा बाकस भेटियो। त्यसभित्र चाहिँ एउटी कन्या भेटिन्। तिनीलाई आफूले पुत्रीवत रूपमा जनक राजाले पाल्नुभयो र जनक राजाले पालिसकेपछि जनक नन्दनी अर्थात चाहिँ जानकी पनि भन्ने गरिन्छ र त्यसैले उनको नाम जानकी पनि रहन गयो। उनलाई हुर्काउँदै बढाउँदै लैजानुभयो र हुर्काउँदै बढाउँदै लालन पालन इत्यादिहरू एउटी राजकुमारी भएर उनी दरबारमा पलिन् बढिन् र सोही अनुसार उनी बढ्दै गइसकेपछि विवाहको शुभ मुहूर्त आयो र विवाहको शुभ मुहूर्त आउँदाखेरि उनी बढ्दै जाँदा चन्द्रमा जस्तो उनको मुख थियो भने उनका लक्षणहरू 32 गुणले युक्त भएकी थिइन् र त्यस्तै खालकी सुकन्या, चन्द्रमा जस्तो अनुहार छ, लालित्य बोली छ, बोलीमा बाणीमा रसावती छ, यस्तै तरिकाकी यस्तै कन्या। अब उनले सोचे कसलाई दिने त यी कन्या, अब चाहिँ कस्तो खालको वर खोजौं भनेर भनिसकेपछि स्वयंवर विधि थियो। त्यो बेलामा स्वयंवर विधि भएको हुनाले स्वयं नारीले आफ्नो लागि आफैले वर खोज्ने चलन थियो। एउटा वरमाला लिएर हिँड्यो र जो मन पर्छ, जसको बारेमा गाथा सुनिएको छ र जो राजकुमार आफूलाई मन पर्छ, राजा मन पर्छ, उसैलाई वरमाला पहिनाइदिने र उसैसँग विवाह हुने चलन थियो त्यो बेलामा। र चाहिँ त्यस्तै क्रममा त्यसै गर्नुपर्छ कि जस्तो लाग्यो। तर त्यसो गर्दाखेरि राजा महाराजाहरू नआउन सक्छन्। आफ्नो वीरताको कस्तो छ भन्ने कुरा, वीरता पहिचान नहुन सक्छ। कस्ता खालका व्यक्तिलाई मैले चाहिँ छोरी दिएँ भने छोरीले सुखद जीवन पाउन सक्छिन् र छोरी आदर्शमय हुन सक्छिन् र मेरो इज्जत, मेरो राज्यको इज्जत, मेरो देशको इज्जत र चाहिँ छोरीले आफ्नो भनौं न एक कन्याको इज्जत र एउटा स्त्रीको इज्जत धान्न सक्छिन् त र सुखमय जीवन, सरल जीवन कसरी हुन सक्छ त भनेर चाहिँ पितालाई चिन्ता नहुने कुरा भएन। त्यही चिन्ता अनुसार उनले के गरे त भन्दाखेरि वीरत्व त्यो बेलामा वीर पुरुषले नै विवाह गर्ने अथवा चाहिँ भनौं न वीर पुरुषको नै गाथा बढी गाइने भएको हुनाले पनि जनक राजाले के भन्नुभयो त भन्दाखेरि को रहेछ त यो संसारमा सबैभन्दा वीर, त्यस्तो वीरलाई मैले चाहिँ आफ्नी पुत्री दिन तयार छु भनिसकेपछि भगवान परशुरामद्वारा प्राप्त भएको शिव धनुष थियो उनीसँग।
राजा जनकसँग त्यो शिवधनुष भएको हुनाले पनि शिवधनुष यो शिवधनुष भनेको महत्त्वपूर्ण चिज पनि थियो र चाहिँ एकदमै बलशाली व्यक्ति र सबै गुणले युक्त भएको व्यक्तिले मात्रै त्यसलाई उठाउन सक्दथ्यो। त्यसो भएको हुनाले राजा जनकले के सोच्नुभयो भने अब अवश्य पनि यो धनुषलाई जसले उचाल्न सक्छ, जसले यो धनुषलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान सक्छ, त्यस्तो व्यक्तिलाई मात्रै मैले छोडिदिनेछु भन्ने उहाँले अठोट गर्नुभयो। यही अनुसार राज्यमा भाइ भारदार र चाहिँ मन्त्रीमण्डलमा कुरा गयो र प्रस्ताव पारित भयो र अनि त्यसपछि राजाको आज्ञा अनुसार सम्पूर्ण सूचना सम्वाह गर्ने व्यक्तिहरूले सूचनालाई चाहिँ सम्वाह गरिदिए, अर्थात् सूचना फैलाइदिए। सम्पूर्ण पृथ्वी तलमा अधिराज्यभरि नै सम्पूर्ण क्षेत्रमा यो सूचना गयो। यो सूचना अगाडि बढ्दै बढ्दै गयो र सारा राजा महाराजा राजकुमारहरू र जो वीर पुरुष हुन् भन्दै आफ्नो छाती फुलाउँदै बसिरहेका थिए त्यस्ता व्यक्तिहरूका लागि चुनौती हुन गयो र चाहिँ को हो त अब चाहिँ यो विश्वमा वीर भनेको को छ त, जसले यो धनुष उचाल्न सक्छ त्यो व्यक्ति नै वीर हो, अन्यथा अर्को कुनै पनि व्यक्ति वीर हुन सक्दैन। यस्तो भनिसकेपछि अवश्य पनि वीरत्वको परिचय दिनु पर्यो। वीरत्व कोसँग छ त, त्यस्तो वीर को हो त भनिसकेपछि अवश्य पनि राजा महाराजाहरू कुन दिन भन्दाखेरि आजैको दिन, विवाह भएको दिन, स्वयंवर भएको दिन नै उहाँले डाक्नुभयो। जनकपुर धाममा मिथिला क्षेत्रमा सारा विश्वका वीरहरूको आगमन भयो। सारा विश्वका वीरहरू यहाँ उपस्थित भएका छन्। कतिले हार माला विभिन्न प्रकारका मणिमाणिक्य लगाएका छन्, कसैले त्रिपुण्ड धसेका छन्, ऊर्ध पुण्ड धारण गरेका छन्। त्यस्ता व्यक्तिहरू प्राप्त भए र चाहिँ सबैजना उपस्थित भए। कार्यक्रम आरम्भ भयो। अब शिवधनुष ल्याएर राखियो। ती शिवधनुष अगाडि राखिएको छ। वीर पुरुषहरू, राजा महाराजाहरू, राजकुमारहरू त्यस क्षेत्रमा आएका छन्। सबैले वीर म हुँ भनिरहेका छन्। मैले सीतालाई लैजाने हो, यो स्वयंवर म आफै गर्ने हो भनेर तल्लीन भएका छन्। यसो सीताजीलाई हेर्छन्। सीताजीलाई हेर्दाखेरि त सीताजी मन्द मुस्कुराउनु भएको छ। 32 लक्षणले युक्त हुनुभएको छ। हात खुट्टाहरू हेर्दा पनि सर्लक्क परेका छन्। जिउढाल मिलेको छ। चन्द्रमा पूर्ण चन्द्रमा, पूर्णिमाको उदाएको चन्द्रमा जस्तै निष्कलङ्क निर्दाग भएको त्यो अनुहार छ। दन्तलहर खुलेको छ। मोहडा बलेको छ। त्यस्तो धपधपी बलेको मोहडा चेहरामा सबै वीर पुरुषहरू मोहित भएका थिए। सबै वीर पुरुषहरू यसरी मोहित भएर मैले त सक्छु भनेर धनुषतर्फ हात लगाउँदै थिए। धनुष हेर्दाखेरि सानो सानो देखिन्थ्यो, तर त्यो धनुषको बल सानो थिएन। त्यसो भएको हुनाले त्यो शक्तिशाली धनुष कसले उचाल्न सक्छ त? कसले चाहिँ नि धनुषमा ताजो चढाउन सक्छ त? जसले तीर चढाउन सक्छ त्यो वीर पुरुषलाई अवश्य पनि मैले छोडिदिनेछु भनेर राजा जनकले अठोट गर्नु भए अनुसार नै कार्यक्रम अगाडि बढ्दै गयो। अब एक एक गरी सबैजना म पहिला जान्छु र मैले धनुष उठाउँछु र कन्यालाई लिएर जान्छु भन्ने अठोट मनमा गरेका वीर पुरुषहरू त्यहाँ उपस्थित भए र जति पनि जान्छन् यसरी उचाल्न खोज्छन्। धनुष त्यहाँबाट हल्लिँदैन। धनुष नै हल्लिँदैन। कस्ता कस्ता मह्यु भन्ने, कस्ता कस्ता युद्ध जितेका, कतिलाई आफूले आफ्नो बसमा बनाएका, दिग्विजय प्राप्त गरेका त्यस्ता महापुरुषहरू पनि त्यहाँ थिए। महावीर पनि त्यहाँ थिए। महावीरशाली महाबलशाली पुरुषहरू पनि त्यहाँ थिए। ती बलशाली पुरुषहरूले पनि कुनै प्रकारको हलचल ल्याउन सकेनन्। यस्तो अवस्थामा राजा जनकको अनुहारमा कालो छाया, कालो बादल छाइरहेको हुन्छ। मेरी पुत्रीको विवाह नहुने त होइन? यस्ता यस्ता वीरहरूले यो धनुषलाई उचाल्न सकेनन् भने अवश्य पनि कसले उचाल्ला त यो धनुष? के गर्ने होला, कसो गर्ने होला भन्ने खालको उनीमा एक प्रकारको चिन्ता मड्राइरहेको थियो। सोही बखतमा श्री रामचन्द्र भगवानलाई पनि यो सूचना कानमा परेको थियो। विश्वामित्र ऋषिले धनुर्वेदको शिक्षा दिइरहनु भएको थियो। भगवान रामचन्द्र आफ्ना भाइ सखा
लक्ष्मणसँग आउनुभएको थियो। लक्ष्मणका साथमा भरत र शत्रुघ्न पनि हुनुहुन्थ्यो। 4 दाजुभाइ र गुरुजी अगाडि अगाडि लाएर आएका थिए। उनीहरू पनि एक कुनामा बसेका थिए। सोही अनुसार उनीहरूले पनि आदर्श पुरुष श्री रामचन्द्रलाई गुरुजीको आज्ञा भयो। विश्वामित्र गुरुजीले आज्ञा दिनुहुन्छ, ल श्री राम, तिम्रो पालो आएको छ, अब देखाइदेऊ। यो गुरुको बल पनि देखाइदेऊ र तिम्रो आदर्श पनि देखाइदेऊ। यो आदर्शले अवश्य पनि समाजमा आदर्शत्व प्रगाढ हुनेछ। आदर्श पुरुष तिमी हौ र तिमीले देखाइदेऊ भनेर गुरुजीको आज्ञा पाइसकेपछि भगवान रामचन्द्र आदर्श पुरुष रामचन्द्र हुनुहुन्थ्यो। भगवान परशुरामको र भगवान शिवजीको ध्यान गर्नुहुन्छ र ध्यान गरिसकेपछि धनुषलाई उठाउनुहुन्छ र धनुषलाई ताजोमा चढाएर यस्तो गरेर तान्नु भएको थियो। यति जोडसँग तान्नु भएको थियो कि त्यो धनुष त 3 टुक्रा टुक्रा भएर धडामसँग ठूलो आवाज गर्यो। ठूलो आवाज गर्यो, पृथ्वी लोक नै हल्लियो। तीनों लोकमा त्यो आवाज पुग्यो र तीनों लोकमा आवाज पुगिसकेपछि परशुराम भगवान आत्तिनुहुन्छ। ओहो, के अनर्थ हुन गयो, के भयो भनेर ध्यान दृष्टिले हेर्दा त शिवधनुष जो आफ्नो बलको पराक्रमको र आफ्नो तेजको पर्यायवाची बनेको शिवधनुष उहाँले टुटेको ज्ञान पाउनुभयो र चाहिँ कसले तोड्यो त, यो दुस्साहस कसले गर्यो त, जो कि शिवधनुष जस्तो शिवधनुषलाई तोड्ने दुस्साहस कसले गर्यो, त्यसलाई आज मैले बाँकी राख्दिन भनेर उहाँले आफ्नो हातमा एउटा हातमा माला, अर्को हातमा भाला र एउटा हातमा माला कमण्डलु बोक्नु भएको छ, अर्को हातमा बन्चरो बोकेर हामतर्फ आउनुभयो। हाममा वायुको गतिले उहाँ प्राप्त हुनुभएको थियो र त्यहाँ आइसकेपछि उहाँले हेर्नुभयो। हेर्दाखेरि त श्री रामचन्द्रलाई देखिसकेपछि उहाँले हातमा भएको त्यो फरसा अर्थात् बन्चरो उठाएर यिनलाई आज म छोड्दिन भनेर चाहिँ उठाउन खोज्नु भएको थियो। उहाँको हात त उठेको उठै हुन्छ, यो भन्दा माथि पनि जाँदैन, यो भन्दा तल पनि जाँदैन। ओहो, के अनर्थ हुन गयो भनेर उहाँले फेरि ध्यान दृष्टिले हेर्दाखेरि आफ्नै अवतार अर्थात् शिवजीको अवतारका रूपमा, अंशावतारका रूपमा परशुरामलाई लिइन्छ भने परशुराम राम पनि एउटै अवतार अथवा चाहिँ दाजुभाइ जस्तो र भगवानका चाहिँ इष्ट देवका रूपमा पनि उहाँ हुनुहुन्थ्यो भने यस्तो भएको हुनाले ओहो, उहाँ त भगवान शिवका पनि इष्ट देव हुनु रहेछ। आहो, कहाँ मैले चाहिँ उहाँ माथि यस्तो अनर्थ गर्दैछु, अस्त्र प्रहार गर्दैछु भनेर उहाँ चरणमा पर्नुभयो र अनि त्यसपछि उहाँले चाहिँ त्यो शिवधनुष तोडिसकेपछि एउटा स्वर्गलोकमा एउटा टुक्रा, अर्को टुक्रा पाताल लोकमा, एउटा टुक्रा यो भूलोकमा रहन गयो। यसरी चाहिँ सीता र रामको विवाह हुन गयो र स्वयंवरको दिन आयो। स्वयंवरको दिन भएको हुनाले सीताकी पनि अरू 3वटी बहिनीहरू थिए र राम भगवानका पनि अरू 3वटा भाइहरू थिए। ती 4 जनाको 4 जनासँग विवाह भयो। यसरी चाहिँ राम र सीताको विवाह भएको थियो। आदर्श पुरुष र आदर्श नारीको महिमा रहन गएको छ र भगवान श्री रामलाई सधैँ आदर्श पुरुषका रूपमा हामीले लिने गरेका छौँ। समाजमा आदर्शत्व र चाहिँ नारीमा हुने सतीत्वको विषयमा एउटा उदाहरणका रूपमा हामीले भगवान राम र सीतालाई लिने गरेका छौँ। यदि यस दिनमा तपाईहरूको पनि विवाह भएको छ अथवा यो महिनामा यदि तपाईहरूको विवाह भएको छ भने अवश्य पनि तपाईहरूले पनि राम र सीताले जस्तो ख्याति प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको जोडी पनि राम र सीताको जस्तै जोडी बन्न सक्नेछ। यही शुभकामना छ भने अब हामीले राम र सीताको जस्तै जोडी नभए तापनि यदि तपाईको जीवनमा दरार आएको छ अथवा चाहिँ विवाह भएको छैन, विवाह भएर पनि खटपट भइरहेको छ, प्रेम सम्बन्ध राम्रो भइरहेको छैन भने पनि यदि चाहिँ नि राम भगवानलाई सीता भगवतीले माला पहिराइदिन लागेको, स्वयंवर गर्न लागेको जुन फोटो छ त्यो फोटो ल्याएर यदि तपाईले घरमा राखेर पूजन गर्नुभयो भने अवश्य पनि तपाईको जीवन राम्रो हुनेछ। त्यसका लागि भने पूजन गर्नुपर्ने हुन्छ। पूजा विधि बताउन गइरहेको छु। पूजा विधि रहन गएको छ। हामीले चाहिँ पहिला फोटो ल्याउँछौँ अनि फोटो लिएर आएर एउटा चाहिँ रातो अथवा पहेँलो कपडा बिछ्याउँछौँ। त्यो कपडामाथि बीचमा फोटो राख्छौँ। दीप र कलश मैले चाहिँ यहाँ लेखिदिएको छु। दीप र कलशलाई चाहिँ यसरी चाहिँ दीप कलश गणेशलाई राख्नेछौँ। बीचमा भगवती
र राम भगवानको फोटोलाई राख्नेछौँ। केही अक्षता अथवा चाहिँ प्रतिमा भयो भने प्रतिमा राख्दा पनि हुन्छ र चाहिँ मूर्ति छ भने मूर्ति राख्दा पनि हुन्छ। पहिला चाहिँ दीप जलाउने, दीपलाई चाहिँ पूजन गर्ने, फूल चन्दन अक्षता इत्यादिहरूले पूजन गरिसकेपछि फेरि कलशको मुखमा पूजन गर्ने र चाहिँ कलशको मुखमा पूजन गरिसकेपछि फूल चन्दन अक्षता इत्यादिहरूले कलशको मुखमा पूजन गरिसकेपछि फेरि गणेश भगवानको पूजन गर्ने। गणेश भगवानको पूजन गर्ने ओम गम गणपतये नमः, ओम श्री गणेशाय नमः भन्ने मन्त्रहरूले पूजन गर्न सक्छौं। यसरी पूजन गरिसकेपछि अब चाहिँ आफ्ना इष्ट देवता, कुल देवता, पितृदेवता र त्यहाँका स्थानीय देवदेवताहरूलाई सम्झना गर्न सक्छौं, ध्वजाहरू बाँधिन सक्छौं इत्यादिहरू गरिसकेपछि भगवान श्री रामचन्द्र, आदर्श पुरुष श्री रामचन्द्रको र भगवतीको फोटोलाई पहिला सुरुमा अथवा चाहिँ फोटो छ भने फोटो अथवा फोटो भन्दा मूर्ति छ भने मूर्तिलाई पहिला गंगाजलले स्नान गराउने र मूर्तिलाई स्नान गराइसकेपछि त्यसमा चाहिँ तिलक धारण अथवा मूर्तिलाई पुस्ने गर्ने इत्यादि गरिसकेपछि तिलक धारण गराउने। तिलक धारण गराइसकेपछि ध्यान गर्ने, सीताको ध्यान गर्ने। ध्यान गरिसकेपछि आह्वान गर्न सकिन्छ। आह्वान गरिसकेपछि पाउ धोइदिने, दुवैजनाको खुट्टा धोइदिने, अनि त्यसपछि हात धोइदिने, अनि त्यसपछि सर्वाङ्ग भनेर जाने स्नान गराइदिने। त्यसपछि दूध, दही, घिउ, चिनी, मह यी 5 चिजहरूले जाने स्नान गराउने। यी 5 चिजहरू भनेका पञ्चामृत हुन् र पञ्चामृतले स्नान गराउने र पञ्चामृतले स्नान गरिसकेपछि फेरि शुद्ध जलले, त्यसपछि गंगा जलले स्नान गराउने। अनि गुलाब जल छ भने गुलाब जल लगाइदिने, अत्तरहरू लगाइदिने, वस्त्रहरू भनेर ध्वजाहरू अथवा कपडाहरू ल्याउनु भएको छ भने कपडाहरू लगाइदिने र कपडाहरू लगाइदिसकेपछि श्रृंगारका सामग्रीहरू हुन्छन्, ती श्रृंगारका सामग्रीहरू लगाइदिने। श्रृंगारका सामग्रीहरू डोरी, चुरा, पोते, ऐना, काइयो इत्यादि चाहिँ जति पनि सिन्दुरहरू जति पनि छन् ती चढाइदिने र भगवानलाई पीताम्बर धारी पनि भन्ने गरिन्छ र पीताम्बर धारीलाई पीताम्बर वस्त्र, पहेँलो वस्त्र र चाहिँ मिष्ठान्न चिजहरू चढाउने। यसरी जाने वस्त्र अलङ्कारहरू चढाइसकेपछि त्यसपछि जाने अक्षता चढाइदिने, तिलक गरिदिने, अनि त्यसपछि धूप चढाउने र अनि धूप पछि दीप चढाउने, दीप पछि आचमनी चढाउने। आचमनी भनेको थोरै जल चढाइदिने, अनि जल चढाइदिसकेपछि पाकेका अथवा चाहिँ मिठा अन्नहरू अथवा चाहिँ आफ्नो घरमा जे जस्तो छ त्यस्तो चाहिँ पाकेको अन्न चढाउने। त्यसपछि फेरि नैवेद्य भनेर जाने पाकेको अन्न, अनि त्यसपछि ऋतुफल भनेर जाने यो समयमा फल्ने खालको फल, अब सुन्तला छ, अहिले सुन्तलाको मौसम छ, सुन्तलाहरू चढाइदिने अथवा अन्य फलहरू जे छ त्यही चाहिँ हामीले चढाउन सक्छौं। त्यसपछि फेरि फल, द्रव्य, वस्त्रहरू, दक्षिणाहरू इत्यादिहरू चढाउन सकिन्छ। त्यति गरिसकेपछि 12 सुते बत्तीको आरती गर्न सकिन्छ। 12 सुते बत्ती पनि यहाँ उल्लेख गरिएको छ, तर 12 सुते बत्तीको विषयमा मैले खोजिरहेको छु यो कुन पुराणमा अथवा चाहिँ केमा आधारित छ त 12 सुते, कसरी 12 सुते बाल्ने अथवा चाहिँ 16 सुते, 12 सुते, 54 सुतेको चाहिँ यहाँ वर्णन आइरहेको छ। यी कुराहरू कसरी गर्ने त भन्ने कुरा अर्को भिडियो लिएर उपस्थित हुनेछु। मैले खोजिरहेको छु, यसको चाहिँ प्रमाण खोजिरहेको छु भने अवश्य पनि। अनि 12 सुते बत्तीले चाहिँ आरती गर्ने है। 12 सुते बत्तीले आरती गरिसकेपछि अनि त्यसपछि फेरि जल घुमाउने त्यो आरतीको वरिपरि, अनि त्यसपछि प्रसाद नैवेद्यहरू चढाउने, अनि त्यसपछि चाहिँ प्रार्थना गर्ने र चाहिँ पूर्णपात्र र चाहिँ अथवा चाहिँ दक्षिणा दान गरिसकेपछि दिन दुखी गरिबहरूलाई दक्षिणा दिन पनि सकिन्छ। कन्याकुमारीहरूलाई दक्षिणा दान गरिसकेपछि पूजालाई समाप्त गर्न सक्छौं। यसरी चाहिँ पूजन गरिदिने र पूजन गरिसकेपछि साँझसम्म, साँझ पनि धूपदीप गरिसकेपछि अर्को दिन चाहिँ यो फोटोलाई पनि पूजा सामग्रीहरूलाई पनि लिएर गएर विसर्जन गरिदिन सक्छौं। अब पूजा सामग्री के हुन सक्छ त भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले पूजा बताइसके भनेपछि पूजा सामग्री भनेको श्रृंगारका जाने वस्तुहरू हुने भए, अक्षता हुने भयो, जौतिल हुने भयो, कुश हुने भयो, अनि त्यसपछि यस्तै प्रकारले अब धूप, दीप, नैवेद्य र मिष्ठान्नहरू पनि हुने भए। अब फूल, विभिन्न प्रकारका फूलहरू, फूलको माला हुने भए, दुईटैलाई एउटै माला लगाइदिए पनि हुन्छ। वस्त्र अलङ्कारहरू हुने भए र यस्तै गरी चाहिँ अन्य सामग्रीहरू आफूले जे जति चाहिँ जुटाउन सकिन्छ ती सामग्रीहरूले हामीले पूजन गर्न सक्छौं भगवान राम र सीताको। यसरी हामीले यदि पूजन गर्यौं भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्।